जनता सार्वभौम छ, ताली बजाउँछन्, ताली किन बजाएको र केको लागि बजाएको भन्ने पनि बुझ्नु जरुरी छ। अब ताली बजाइरहेको हुन्छ, ताली बजाएपछि सरकारले त मलाई समर्थन गरिरहेको भन्ने नै हुन्छ नि। त्यो भने के भन्दाखेरि चुहावटलाई समर्थन, भ्रष्टाचारलाई समर्थन, सबै चिजको समर्थन हुन्छ नि त। करिब करिब राष्ट्रपतिले सम्बोधन गरेर ल्याएको चिज पनि मेरो आँखामा हेर्दाखेरि, मेरो मूल्याङ्कनमा चाहिँ 40% भन्दा बढी सफल छ जस्तो लाग्दैन। र त्यो अवस्था भएकोले गर्दाखेरि अब यो आएको नित्य कार्यक्रमको सफलता र असफलता तपाईको चाहिँ केमा हुन्छ, ल्याउनु ठुलो कुरा होइन, त्यसको कार्यान्वयन पक्ष ठुलो कुरा हो। अहिले हाम्रो त्यो अवस्था छैन। भ्रष्टाचार चाहिँ हामीले सिंहदरबारबाट स्थानीय निकायसम्म पुर्याएको जस्तो अवस्था देखिन्छ। हामीले कुनै पनि केसेसहरू त्यस्तो चाहिँ घटेको, नियन्त्रण गरेको र न्यूनीकरण गर्नलाई कारबाही गरेको भन्न खोजेको चाहिँ असल शासनको कमी कमजोरीको पाटो छ। त्यो हुन्डीबाट मौलाएर अवैध पैसामा आइसकेपछि त्यसलाई वैध बनाएर हामी फेरि त्यो विप्रेशनको रूपमा हामीले स्वीकार गरिरहेको अवस्था छ। र त्यसले गर्दाखेरि हामी एउटा चाहिँ भ्रष्ट कालो धनको चक्रमा चाहिँ देश चाहिँ फसिसकेको अवस्था छ। धेरैवटा उद्योगहरू हाम्रो बन्द अवस्था छ। सरकारले स्थापना गरेको यो नित्य कार्यक्रमले त्यसलाई खोल्नुपर्छ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने नित्य कार्यक्रमहरू ल्याएको हामी पाउन सक्छौँ। यदि त्यो भयो भने औद्योगिक वातावरणमा थोरै मात्रामा भए पनि त्यसले सहजीकरण गर्न सक्छ। किन भन्दाखेरि यो आवश्यक पनि छ। अब हाम्रो देश जुन भारतमा चाहिँ बढी निर्भर छौँ, हाम्रा उद्योगहरू छन्, हाम्रा चाहिँ हाम्रो घर भान्साहरूका चाहिँ आवश्यक सरसाधनहरू छ, त्यसको अवस्था के हुन्छ र त्यसको लागि स्वाभाविक रूपमा हामीले पनि आफ्नो वस्तुहरू उत्पादन गरेर त्यो आफ्नोलाई चाहिँ सुरक्षित गर्ने र हाम्रो अर्थतन्त्रलाई चाहिँ स्थिर बनाउने हिसाबमा पनि यो नित्य कार्यक्रममा थोरै भए पनि त्यो सम्बोधन छ। यो के चाहिँ हाम्रो चाहिँ समस्या हो, त्यो अनुसारको तपाईँको उद्देश्य, त्यो अनुसारको तपाईँको नीति र त्यो अनुसारको तपाईँको चाहिँ कार्यक्रम हुनुपर्छ। र त्यो चाहिँ नि यो नित्य कार्यक्रममा पनि देख्न चाहिँ पाइने अवस्थामा छैन। तर अब हामीले चाहिँ देखिरहे र सुनिरहे र घटनाक्रमहरू घटिरहेको आधारमा यो चाहिँ समस्यालाई चाहिँ यसले सम्बोधन गर्न खोज्यो भन्ने कुरा चाहिँ रहेको छ। जनताले पनि आफू नागरिक भएको हिसाबले देशको लागि चाहिँ योगदान गर्न सक्यौँ र अनुशासनमा बस्न सक्यौँ भने मात्रै हामीले यस्ता सङ्कटलाई चाहिँ हामी सबै मिलेर चाहिँ धान्न सक्छौँ या समाधान गर्न सक्ने अवस्था सृजना हुन्छ। मोदी नेपालमा आएको हेर्नुस्, चाइनाको राष्ट्रपति आएको हेर्नुस्, ऊ व्यापार हेर्नुस्, ठुलो राष्ट्र हो, तर उनीहरू चाहिँ हाइड्रोको कुरा गर्न चाहन्छ, उनीहरू तपाईँको चाहिँ लगानीका कुरा गर्न चाहन्छ र वस्तुको चाहिँ व्यापारको कुरा गर्न चाहन्छ। त्यो भने के उनीहरू आफ्नो अर्थव्यवस्था बलियो बनाउन चाहन्छ। तर हामी के गर्दैछौँ त? हामी त केही पनि गर्दै छैनौँ। नेताहरूलाई चाहिँ पैसा खुवाउने, कर्मचारीहरूलाई पैसा खुवाउने चिजमै जाने भयो नि त। र जसले गर्दाखेरि हाम्रो अर्थव्यवस्थामा चाहिँ नदेखिने र देखिने चाहिँ ब्यारियरहरू धेरैवटा देख्न सक्छौँ। नमस्ते, स्वागत छ नेपाल वन एचडीमा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि डाक्टर रघु विष्ट हुनुहुन्छ। राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। पछिल्लो समयको देशको आर्थिक अवस्था, अर्थतन्त्रलाई लिएर विश्लेषण गर्नेछौँ। 79-80 को नीति तथा कार्यक्रम आएको छ। केही समय पछाडि बजेट आउँछ। 79-80 को नीति तथा कार्यक्रममा के कुरा समेटिए, के कुरा समेट्न बाँकी छ, देशलाई हित हुने कुरा भयो या देशका हित विपरीतका कुराहरू भयो। यो नीति तथा कार्यक्रमले अब देशको अर्थतन्त्रलाई कसरी बदलिन्छ या देशको नीति र कार्यक्रमलाई कसरी बदलिन्छ, समग्र रूपमा विश्लेषण गर्नेछौँ। नीति तथा कार्यक्रमको विषयमा विश्लेषण गर्दै जाँदाखेरि हामीले नीति तथा कार्यक्रम कस्तो हुनुपर्छ, पछिल्लो समयको नीति तथा कार्यक्रम र यो वर्षको नीति तथा कार्यक्रममा के फरक छ, कस्तो कुरा फरक छ र कस्तो नीति तथा कार्यक्रम आउनुपर्छ एउटा सफल देश चलाउनको लागि, सफल राज्य चलाउनको लागि भन्ने विषयमा विश्लेषण गरेका छौँ। स्वागत गरौँ नेपाल वन एचडीमा डाक्टर रघु विष्टलाई। स्वागत छ नेपाल वन एचडीमा। हजुर, नमस्ते। आरामै हुनुहुन्छ? आरामै छु। सरकारले नीति तथा कार्यक्रम ल्यायो होइन, त्यो नीति तथा कार्यक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ, कस्तो लाग्यो नीति तथा कार्यक्रम? एउटा परम्परा जस्तै हो। सामान्यतया के हुन्छ भन्दाखेरि सार्वजनिक जुन सरकारको नीति हुन्छ, त्यो नीतिले चाहिँ देशको र अर्थतन्त्रको चाहिँ जुन समस्या हुन्छ त्यसलाई सम्बोधन गर्ने हिसाबमा नित्य कार्यक्रम आउनुपर्छ।
अब हामीले हेर्ने हो भने र तुलनात्मक हेर्ने हो भने यो नीति तथा कार्यक्रम चाहिँ नि पहिलाभन्दा संक्षेप हामी पाउँछौँ र साथै सबै विषयवस्तुलाई चाहिँ नि यसले समेटेको हामी देख्न सक्छौँ। दोस्रो कुरा हेर्दाखेरि यसले चाहिँ नि विगतका चाहिँ नि नीति तथा कार्यक्रमको निरन्तरताको हो कि भन्ने पनि जस्तो देखिन्छ र यसो हेर्दै गयो भने यो नीति तथा कार्यक्रममा चाहिँ नि जुन संरचनागत रूपमा हुनुपर्ने जस्तै देशको उपलब्धिहरूको समीक्षा गरेको छ, तर समस्या के हो त, त्यो समस्या समाधान गर्न उद्देश्य के हो त र नीति के हुन्छ भन्ने कुरा स्पष्ट अलिक कम हो कि भन्ने भान हुन्छ। तर कार्यक्रमको सवालमा हामीले हेर्यौँ भने त्यहाँ हामी थोरै मात्रामा सकारात्मक हुन सक्छौँ र यसले त्यो सकारात्मक पक्षमा 3-4वटा मुख्य विषयलाई यसले सम्बोधन गर्ने प्रयास गरेको छ। अहिले देशमा हाम्रो चाहिँ व्यापार घाटा चाहिँ ठुलो मात्रामा छ। करिब चाहिँ हामी 16 खरब आयात गर्दैछौँ र 1.5 खरब चाहिँ निर्यात गर्दैछौँ। त्यसले गर्दाखेरि करिब हाम्रो 14 खरब 14.5 खरब चाहिँ व्यापार घाटा भएको अवस्था छ र त्यसले नै देशको अर्थतन्त्रलाई चाहिँ अस्थिरता चाहिँ गरिरहेको अवस्था छ। यसलाई सम्बोधन गर्ने हिसाबमा यसले पहिलो काम के गरेको, पहिलो कार्यक्रम मुख्यतया चाहिँ कृषिलाई जोड दिएको छ। कृषिलाई मुख्यतया उत्पादनसँग जोड्न खोजेको छ। त्यसको उत्पादन र उत्पादकत्व चाहिँ कसरी वृद्धि गर्ने भन्ने कुराको सवाल चाहिँ यसले यसमा कार्यक्रममा परेको हामी पाउन सक्छौँ र विगतका चाहिँ नीति तथा कार्यक्रममा पनि पर्थ्यो, तर यसमा चाहिँ थोरै मात्रामा विशेष र प्राथमिकताका साथ चाहिँ परेको हामी पाउन सक्छौँ। र यसले किन भन्दाखेरि यसमा दुईवटा चिजलाई यसले ध्यान दिएको छ कृषिमा पनि। एउटा बाँझो जमिनको सवालमा र साथै चाहिँ हाम्रो जुन चाहिँ रियल इस्टेट छ, त्यो दुईवटा चिजले गर्दाखेरि हाम्रो जग्गा जुन खेतीयोग्य जग्गा कम भएको चिजलाई यो नीति तथा कार्यक्रमले या सरकारले चाहिँ महसुस गरेको जस्तो देखिन्छ र त्यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ कसरी चाहिँ उत्पादन र उत्पादकत्वमा जोड्ने भन्ने कुरा चाहिँ हामी सामान्यतया नेपालको अर्थतन्त्रमा 3वटा पिलर चाहिँ छ भन्ने मानिन्छ। एउटा सहकारी, एउटा निजी क्षेत्र र एउटा सरकारी। यसले चाहिँ सहकारीलाई यहाँ चाहिँ जोडेको देखिन्छ। बाँझो जमिनलाई कम गर्नको लागि र त्यसलाई चाहिँ उत्पादन र उत्पादकत्वमा चाहिँ जोड्नको लागि सहकारी एउटा संयन्त्रको रूपमा, एउटा संस्थाको रूपमा आउन सक्यौँ भने यसमा हामी चाहिँ उत्पादन र उत्पादकत्व वृद्धि गर्न सक्छौँ र विगतमा भएका खेती प्रणालीहरू छ त्यसमा थोरै मात्रामा परिवर्तन गर्न सक्छौँ भन्ने कुराहरू ल्याएको देखिन्छ। यदि त्यो भइदियो भने हाम्रो जुन कारणले गर्दाखेरि हाम्रो उत्पादन र उत्पादकत्व घटेको छ त्यो चिजको सम्बोधन हुन सक्थ्यो र स्थानीय निकायमा जुन अहिले समस्या छ त्यो स्थानीय निकायलाई चाहिँ राष्ट्रिय समस्यासँग जोड्न सक्ने अवस्था हुन्छ। तपाईले जुन चाहिँ व्यापार घाटाको कुरा गर्ने हो या चाहिँ हामीले 152 अरब रुपैयाँको चाहिँ कृषिजन्य सामानहरू चाहिँ वस्तु र सेवाहरू चाहिँ आयात गरिरहेछौँ भनिरहेछौँ, त्यो चिजको समाधान कहाँ छ भन्दाखेरि गाउँमा र स्थानीय निकायमा छ र त्यो चिजलाई हामीले बाँझो जमिन र रियल इस्टेटलाई थोरै मात्रामा नियन्त्रण र व्यवस्थित गर्न सक्यौँ भने त्यसको समाधान हुन्थ्यो र हाम्रा जुन 77 जिल्ला 753वटा चाहिँ स्थानीय निकायमा आफ्नो चाहिँ कृषियोग्य र आफूलाई जीविकोपार्जन गर्नको लागि आवश्यक चिज उत्पादन हुन थाल्यो भने हामीले चाहिँ के हुन्थ्यो, आयात प्रतिस्थापन गर्न सक्ने अवस्था सृजना हुन्थ्यो र त्यसले गर्दाखेरि त्यसको प्रत्यक्ष असर या सन्तुलनका हामीले व्यापार घाटालाई थोरै नियन्त्रण या न्यूनीकरण गर्न सक्ने अवस्था हुन्थ्यो। त्यो एउटालाई सम्बोधन गरेको छ। र दोस्रो कुरा के छ भन्दाखेरि कोभिडले गर्दाखेरि हाम्रो उद्योग व्यवसायहरू चाहिँ नि एकदमै मर्कामा त्यसको नकारात्मक असर हामीले देख्न पाएका छौँ र यसको मुख्य नकारात्मक यसको असर चाहिँ कहाँ बढी परेको हामी पाउँछौँ भन्दाखेरि सेवा क्षेत्रमा, विशेषतया पर्यटन क्षेत्रमा हामी पाउँछौँ र दोस्रो कुरा चाहिँ ससाना घरेलु उद्योगमा पाउँछौँ र यो नीति तथा कार्यक्रमले चाहिँ विगतमा जस्तै पुनरुत्थान कसरी त्यसलाई नियन्त्रण कार्यक्रमलाई चाहिँ यसले निरन्तर गरेको हामी पाउन सक्छौँ र त्यसमा पनि विशेषतया घरेलु उद्योग
यदि किन भन्दाखेरि त्यो भयो भने हाम्रो रोजगारी सृजना हुन्छ। रोजगारी सृजना भइसकेपछि हाम्रो गरिबी निवारण र अन्य समस्याको समाधान गर्न सक्ने अवस्था हुन्थ्यो भन्ने हिसाबले त्यसमा राखेको हामी पाउन सक्छौँ। र अर्को कुरा, त्यो भइसकेपछि त्यसले पनि आयात प्रतिस्थापनमा चाहिँ सहयोग पुर्याउने वातावरण तयारी हुन सक्ने र यसमा पनि विशेषतया हामीले धेरैवटा उद्योगहरू हाम्रो बन्द अवस्था छ। सरकारले स्थापना गरेको यो नित्था कार्यक्रमले त्यसलाई खोल्नुपर्छ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने नित्था कार्यक्रमहरू ल्याएको हामी पाउन सक्छौँ। यदि त्यो भयो भने औद्योगिक वातावरणमा थोरै मात्रामा भए पनि त्यसले सहजीकरण गर्न सक्छ। किन भन्दाखेरि यो आवश्यक पनि छ। अब रसिया र युक्रेनको युद्धले गर्दाखेरि विश्वमा डलरको भाव चाहिँ बढ्दै जाने, अरू चाहिँ मुद्राहरू कमजोर हुँदै जाने र त्यसले गर्दाखेरि आयात र चाहिँ हाम्रो आपूर्ति प्रणालीहरू गोलमाल हुने कारणले गर्दाखेरि भारतले अहिले गहुँ र चिनी चाहिँ निर्यात नगर्ने भन्ने निर्णय लिएको देखिन्छ। त्यो भयो भने अब हाम्रो देश जुन भारतमा चाहिँ बढी निर्भर छौँ, हाम्रा उद्योगहरू छन्, हाम्रो घर भान्साहरूका चाहिँ आवश्यक सरसाधनहरू छ, त्यसको अवस्था के हुन्छ र त्यसको लागि स्वाभाविक रूपमा हामीले पनि आफ्नो वस्तुहरू उत्पादन गरेर त्यो आफ्नोलाई चाहिँ सुरक्षित गर्ने र हाम्रो अर्थतन्त्रलाई चाहिँ स्थिर बनाउने हिसाबमा पनि यो नित्था कार्यक्रममा थोरै भए पनि त्यो सम्बोधन छ। अर्को एउटा चाहिँ साह्रै महत्त्वपूर्ण पाटो के छ भन्दाखेरि जस्तै हाम्रो देशमा अहिले भ्रष्टाचार मौलाएको अवस्था छ, चुहावट मौलाएको अवस्था छ। जस्तै तपाईँले हेर्नुभयो भने भनिन्छ 10 खरबभन्दा बढी चाहिँ अर्थतन्त्रको पैसा चाहिँ लुकेको अवस्था छ भ्रष्टाचारका कारणले गर्दाखेरि। त्यो भन्नुको अर्थ चाहिँ सुशासनमा कमी कमजोरीको कुरा हो र शासकीय प्रणालीमा चाहिँ हाम्रो चाहिँ कमी कमजोरी भएको अवस्था छ, जसका कारणले यो नित्था कार्यक्रममा चाहिँ भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुरा चाहिँ उत्थान र ल्याएको देखिन्छ। त्यसले गर्दाखेरि केही चिज चाहिँ यसमा विशेष पनि छ, केही चिज चाहिँ निरन्तरता पनि हामी देख्न सक्छौँ। जस्तो भनौँ न, नीति एउटा कुरा हुन्छ, कार्यक्रम एउटा कुरा हुन्छ भनेर हामी बुझ्छौँ। किन नीति बनाइन्छ त्यस अन्तर्गत गएर कार्यक्रम गर्ने हो। तपाईँले आफूले भनौँ न विश्लेषण गर्दै जाँदाखेरि जुन नीति बनायो या जुन नीति ल्याएको छ त्यो कार्यक्रमको अन्तर्गत आउँछ या त्यही अनुसारको कार्यक्रम उहाँहरूले गर्न सक्नुहुन्छ? किन नीति र कार्यक्रम त फरक कुरा हो नि त, सम्बोधन गर्दा एउटैमा गरे पनि। त्यस्तो लाग्छ तपाईँलाई केही फरक? मैले अघि पनि भने नीति चाहिँ नि थोरै कम छ, यो अस्पष्ट देखिन्छ। नीति त स्ट्रङ बनाउनु पर्ने हो नि, त्यो आवश्यक छ, तर त्यो हेर्दाखेरि त्यस्तो देखिँदैन र सायद परम्परा पनि होला। विगतका चाहिँ हामीले नित्था कार्यक्रमहरूलाई हेऱ्यौँ भने पनि स्पष्ट रूपको खाकामा देख्न सकिने अवस्थामा हुँदैन। अनि त्यही सामान्यतया अब नबुझ्ने उहाँहरू अनुभवी हुनुहुन्छ र बुझकट पनि हुनुहुन्छ, त्यो हिसाबले कार्यक्रम त्यो जोडेर ल्याएको चाहिँ पाउन सकिन्छ। तर हामीले हेर्दाखेरि कहीँ न कहीँ चाहिँ त्यो फ्रेमभित्र छैन भन्ने छ कि छैन भन्ने कुराहरू हुनसक्छ। जस्तै मैले अघि पनि भने राष्ट्रिय जुन सवालहरू छ या समस्याहरू छ अर्थतन्त्रका, त्यसलाई सम्बोधन गर्ने र त्यसको चाहिँ यो के चाहिँ हाम्रो चाहिँ समस्या हो त्यो अनुसारको तपाईँको उद्देश्य, त्यो अनुसारको तपाईँको नीति र त्यो अनुसारको तपाईँको चाहिँ कार्यक्रम हुनुपर्छ र त्यो चाहिँ नि यो नित्था कार्यक्रममा पनि देख्न चाहिँ पाइने अवस्थामा छैन। तर अब हामीले चाहिँ देखिरहे र सुनिरहे र घटनाक्रमहरू घटिरहेको आधारमा यो चाहिँ समस्यालाई चाहिँ यसले सम्बोधन गर्न खोज्यो भन्ने कुरा चाहिँ रहेको छ। तर अहिले चाहिँ अवस्था के छ भन्दाखेरि हाम्रो बाहिरी समस्या ठुलो मात्रामा छ। डलरको कारणले होस्, कोभिडको कारणले होस् या हाम्रो चाहिँ रसिया र युक्रेनको युद्धका कारणले होस्, हामी जस्तो परनिर्भर लाउरे अर्थतन्त्र भएको देशलाई चाहिँ हाम्रो चाहिँ त्योले चाहिँ एकदमै चाप बनाएको अवस्था या समस्या बनाएको अवस्था छ। त्यसको अवस्थाको कुरा चाहिँ कहिले हाम्रो तरलताको समस्या हुन्छ, कहिले हाम्रो चाहिँ वैदेशिक मुद्रा चाहिँ को 6 महिना मात्रै भयौँ भन्ने हिसाबमा चाप परिरहेको अवस्था हाम्रो छ। त्यसले गर्दाखेरि बाहिरी समस्या पनि ठुलो मात्रामा छ। त्यसलाई थेग्नको लागि चाहिँ हाम्रो जुन चाहिँ शासकीय शैली छ र नीतिगत प्रणालीहरू छ त्यसको कार्यान्वयन पछि चाहिँ एकदमै कमजोर अवस्थामा हामी देख्न सक्छौँ, जसले गर्दाखेरि कहीँ न कहीँ चाहिँ ह्यू एन्ड क्राई हुने समस्या हामी पाउँछौँ।
र अहिले तपाईँले हेर्नुभयो र नीति तथा कार्यक्रमहरूको मूल्याङ्कन गर्नुभयो भने करिब करिब राष्ट्रपतिले सम्बोधन गरेर ल्याएको चिज पनि मेरो आँखामा हेर्दाखेरि मेरो मूल्याङ्कनमा चाहिँ 40% भन्दा बढी सफल छ जस्तो लाग्दैन। र त्यो अवस्था भएकोले गर्दाखेरि अब यो आएको नीति तथा कार्यक्रमको सफलता र असफलता तपाईँको चाहिँ केमा हुन्छ, ल्याउनु ठुलो कुरा होइन, त्यसको कार्यान्वयन पक्ष ठुलो कुरा हो। त्यो कार्यान्वयन पक्ष ठुलो कार्यान्वयन हुनको लागि तपाईँको चाहिँ सुशासन अति आवश्यक छ। र सुशासन र सरकारी जुन प्रशासकीय र शासकीय जुन संरचनाहरू छ र ती संरचनाहरू प्रभावकारी हुनु जरुरी छ। र त्यो भएन भने त्यो कार्यान्वयन हुने आशा कम गर्न सकिन्छ, जसले राष्ट्रको समस्यालाई पनि सम्बोधन गर्दैन, राष्ट्रहित पनि गर्दैन, जनताको लागि चाहिँ को समस्या पनि सम्बोधन या न्यूनीकरण गर्ने काम गर्दैन। त्यो समस्या चाहिँ ठुलो मात्रामा रहिआएको छ। जस्तो भनौँ न, होइन, बजेटको कुरा आउँछ, नीति तथा कार्यक्रम लगत्तै बजेटको कुरा आउँछ, तर कति बजेटहरू खर्च भएको पनि हुँदैन, होइन। अहिलेको अवस्थामा त झन् हामी त्यो लेभलको बजेट ल्याउन सक्ने अवस्थामा पनि छैनौँ। कोभिडले गर्दा अलरेडी हामीहरू धेरै ब्याक छौँ, अनि त्यही माथि पनि अहिले ल्याउने जुन आकलन गरिएको बजेट छ त्यो बजेट रकम पनि हामीले ल्याउन सक्ने कि नसक्ने, त्यो बजेटले हाम्रो अर्थतन्त्र धान्न सक्ने अवस्था पनि छैन। विभिन्न कुराहरू आइराखेको छ। त्यसले गर्दाखेरि यो नीति तथा कार्यक्रम या यो बजेट या यो वर्षको यो कुराहरू सफल हुन्छ त, हुन दिइन्छ त, या धान्न सक्ने अवस्थामा छ त देश भन्ने पनि एउटा प्रश्न हो नि। आम नागरिक यो विषयमा पनि अलिकति चिन्तित देखिन्छन् नि, होइन। मैले भन्दै आएको एउटा चिज के छ भन्दाखेरि देश चाहिँ नि राजनीतिले मात्रै चल्ने होइन, देश चाहिँ नि अर्थ क्षेत्र या आर्थिक क्षेत्र र त्यसपछि गएर सामाजिक क्षेत्र र साथसाथै चाहिँ सरकारी संयन्त्रहरू हुन्छ। र अहिले हाम्रो के छ भन्दाखेरि सामाजिक र आर्थिक क्षेत्रलाई चाहिँ राजनीतिक क्षेत्रले नेतृत्व गर्नुपर्ने, त्यही अनुसारको चाहिँ देश बनाउँछु र राष्ट्रहित गर्छु भनेर एकदमै चाहिँ वैचारिक सैद्धान्तिक रूपमा अगाडि आउनुपर्ने चिज चाहिँ आएको देखिँदैन। यसले के देखाउँछ भन्दाखेरि कहीँ न कहीँ हाम्रो चाहिँ सरकारी जुन संयन्त्र छ, शासकीय हाम्रो सोच छ र नेतृत्वको सोच छ र मनोविज्ञान छ, त्यो कहीँ न कहीँ चाहिँ राजनीति चाहिँ जीवनयापनको लागि त होइन भन्ने कुरा देख्न आएको छ। तपाईँले हेर्नुभयो भने चीनको राष्ट्रपतिलाई हेर्नुभयो भने उसले 2030 सम्ममा चीनलाई पहिलो म अर्थतन्त्र बनाउँछु भनेर लागेको अवस्था छ। र अमेरिकाको बाइडेनलाई हेर्नुभयो भने म विश्वलाई फेरि पुनर्चाहिँ तपाईँको नेतृत्व गर्छु र म शक्तिशाली रहन्छु भन्नेमा छ। भारतलाई कुरा गर्ने हो भने म पनि G20 र म पनि विश्वमा चाहिँ एउटा ठुलो राष्ट्र, ठुलो अर्थतन्त्र हो र म चाहिँ त्यसमा चाहिँ माथि नै पुग्छु भन्ने उसले नेतृत्व गरेको देखिन्छ। तर हाम्रोमा चाहिँ म कहीँ पनि त्यो चिजमा कतै पनि हामीलाई चाहिँ नेपाली जनतालाई चाहिँ त्यसले आश्वस्त बनाएको, त्यसलाई चाहिँ तपाईँलाई चाहिँ एकदमै जागरुक बनाएको या तपाईँलाई आशा जगाएको कुरा चाहिँ हामी देख्न पाइरहेका छैनौँ। र झिना मसिना कुराहरूमै देश अलमलिएको हो कि भन्ने कुरा छ। त्यसको आधार त्यो भइसक्यो, एउटा पाटो त्यो भयो। दोस्रो पाटो के छ भन्दाखेरि हाम्रो तपाईँले मैले अघि पनि कुरा उत्थान गरेँ, जुन देशमा चुहावट हुन्छ, प्रशासनमा होस्, शासन व्यवस्थामा होस्, त्यो भइसकेपछि प्रभावकारिता र सक्षमता र त्यसको कसरी हुन्छ र त्यो नभइसकेपछि तपाईँको कार्यान्वयन कसरी हुन्छ भन्नुहोस् न। त्यो कार्यान्वयन हुन सक्ने अवस्था नै छैन। त्यसले गर्दाखेरि तपाईँलाई अहिले बजेटकै कुरा गर्दाखेरि विगतका बजेटमा हेर्नुभयो भने अहिले गत वर्षकै बजेटमा हेर्नु भने पुँजीगत खर्च 32% मात्रै खर्च भएको अवस्था छ। त्यो भनेको तपाईँ हामीले चाहिँ क्षमता बजेट राख्यौँ, त्यो पनि 23-24% चाहिँ पुँजीगत बजेट राखेका छौँ, त्यति बजेट पनि हामीले खर्च गर्न सकेका अवस्था छैनौँ। र पुँजीगत खर्च भएन भने अब तपाईँको पूर्वाधार कसरी बन्छ, कृषि क्षेत्र कसरी विकास हुन्छ, सामाजिक क्षेत्र र हाम्रो उद्योग क्षेत्रहरू कसरी विकास हुन्छ र त्यसले आर्थिक वृद्धि कसरी गर्छ, आर्थिक सन्तुलन कसरी ल्याउँछ भन्ने कुरा हामीले सोच्नुपर्ने कुरा हो। तर हाम्रो कहीँ न कहीँ राज्य र हाम्रो चाहिँ जुन आवश्यकता छ, अर्थव्यवस्थाको जुन आवश्यकता छ, समस्याहरू छ, त्यो सम्बोधन गर्न चाहिँ तालमेल मिलिरहेको अवस्था हामी पाउँदैनौँ। र जसका कारणले गर्दाखेरि हामीले नसोचेको, नभोगेको, नदेखेको घटनाहरू चाहिँ हाम्रो चाहिँ अर्थव्यवस्थामा देखिन थालेको छ र देखिरहेको अवस्था छ। र जसले गर्दाखेरि यो सबै चिजको चाहिँ हाम्रो काम चाहिँ हाम्रो असल शासन चाहिँ व्यवस्था र आर्थिक सुशासन
र आर्थिक चाहिँ भुग्न सक्यो भने मात्रै हाम्रो चाहिँ यो बजेट आर्थिक चाहिँ हाम्रो चाहिँ मिथ्या कार्यक्रमले निर्देशित गरेको चाहिँ कार्यक्रमहरू र त्योसँगैको बजेट चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुन सक्ने अवस्था हुन्छ, जसले हाम्रो अर्थव्यवस्थाको चाहिँ आशा जगाउन सक्ने साथसाथै नेपाली जनताको पनि आशा जगाउने वातावरण चाहिँ तयारी हुन सक्ने अवस्था हुन्छ। जस्तो भनौँ न हरेक 2-2 वर्षमा चाहिँ तलबहरू बढाउनु पर्ने जस्तो विभिन्न कुराहरू पनि हाम्रो उसमा छ होइन। अब यो पटक फेरि तलबहरू बढाउने सरकारी कर्मचारीहरूको तलब बढाउने कुरा छ। अलमोस्ट तपाईँको 6-6.5 लाख सरकारी कर्मचारीहरू हुनुहुन्छ जसले तलब लिनुहुन्छ। पछिल्लो समयको जुन हाम्रो अर्थतन्त्रको अवस्था छ, देश श्रीलङ्का हुन लाग्यो भने विभिन्न किसिमको हल्लाहरू फैलिए। यद्यपि के हुन्छ भन्ने कुरा त समयले बताउला होइन। त्यो सबै देख्दै जाँदाखेरि उहाँहरूलाई तलब बढाउनु पर्ने, अर्थतन्त्रले धान्न सक्ने अवस्था छैन। फेरि कर्मचारीलाई तलब बढाए बापत कर्मचारीले त्यो अनुसारको काम गरेर रिजल्ट ल्याएको भयो, अर्थतन्त्र किन यति कमजोर भयो, विभिन्न छ नि आकलन, आम नागरिकले गर्नुपर्ने आकलनहरू के छ। यो चिजले जुन हाम्रो अर्थतन्त्र छ पछिल्लो समयको, त्यो अर्थतन्त्रले हाम्रो खर्च चाहिँ जुन खर्च आइरहेको छ त्यो खर्चहरू धान्न सक्ने अवस्था छ। देश श्रीलङ्का बन्न लाग्या हो त तपाईँहरू त धेरै विश्लेषण गर्नुहुन्छ, डेप्थमा पढ्नु भएको छ होइन। पछिल्लो समयको घटनाक्रमले त्यो कुरालाई बुझाउँछ पनि। हाम्रो ढुकुटीमा छैन पैसा भन्ने कुराहरू हामी सुन्छौँ होइन। बढेको बढै छ, ग्यास पेट्रोल डिजल लगायतको कुराहरू बढेको बढै छ। स्थानीय तहको निर्वाचन नसकिँदै फेरि बढ्न थाल्यो होइन। अब फेरि हामी निर्वाचन फेस गर्छौँ केही समय पछाडि, विभिन्न कुराहरू छ नि। कसरी विश्लेषण गर्नुहुन्छ यो विषयलाई? यसो छ, अब तपाईँको धेरैवटा प्रश्न त्यसमा रह्यो। मुख्य कुरा अब जनता सार्वभौम छ, ताली बजाउँछन्, ताली किन बजाएको र के को लागि बजाएको भन्ने पनि बुझ्नु जरुरी छ। अब ताली बजाइरहेको हुन्छ, ताली बजाएपछि सरकारले त मलाई समर्थन गरिरहेको भन्ने नै हुन्छ नि। त्यो भने के भन्दाखेरि चुहावटलाई समर्थन, भ्रष्टाचारलाई समर्थन, सबै चिजको समर्थन हुन्छ नि त। अब त्यो चिजको परिवर्तन भयो भने न कुरा हुन्छ होइन र। जस्तै अहिले तपाईँको स्थानीय निकायको हेर्दाखेरि एउटा परिवर्तन आएको जस्तो देखिन्छ। त्यसले चाहिँ के परिवर्तन भयो भन्ने कुराहरू विश्लेषण गर्दै जाँदाखेरि दोजर विकासको कुरालाई त्यसले नकारेको हो कि, र त्यसपछि गएर भ्यू टावरको चाहिँ कुरालाई चाहिँ स्रोत साधनको दुरुपयोगको हिसाबमा लिएर नकारेको हो कि भन्ने कुरा हामी सोच्नुपर्ने हुन्छ। तर के छ भन्दाखेरि एउटा चाहिँ सरकारी संयन्त्रमा र राजनीतिक नेतृत्वले या सरकारले चाहिँ हाम्रो कर्मचारीहरूलाई चाहिँ जहिले पनि उनीहरूको ऊर्जालाई चाहिँ बलियो र सकारात्मक भाव राख्नुपर्ने हुन्छ। र कुनै पनि कम्पनीमा या चाहिँ कुनै पनि या हामीले चाहिँ निजी कम्पनीको कुरा गर्नुहोस् या कुनै पनि घरमा गर्नुहोस्, तपाईँको त्यहाँ चाहिँ काम गर्ने मान्छेहरू या सहभागी भएका मान्छेको अभिलाषा उसलाई प्रोत्साहन चाहिँ गरिराख्नुपर्ने हुन्छ। अब त्यो गर्न सकिन भने के हुन्छ भन्दाखेरि उसँग भएको ऊर्जा चाहिँ शून्यतामा झर्न सक्ने हुन्छ, ऊ डिमोटिभेसन हुन सक्छ, नकारात्मक भावले काम गर्न थाल्ने हुन्छ। त्यो पाटोले गर्दाखेरि तपाईँको चाहिँ प्रायः जस्तो यो हाम्रो देशमा मात्रै होइन, प्रत्येक चाहिँ तपाईँको भारतकै कुरा गर्नुहोस्, चीनको कुरा गर्नुहोस्, अमेरिकाका कुरा गर्नुहोस्, यो चिज चाहिँ स्यालेरी स्केलको रिभ्यू चाहिँ हुने गर्दछ। यो हाम्रो नौलो कुरा होइन। तर अब तपाईँले एउटा कुरा याद गर्नुभयो कि भएन थाहा छैन, भारतमा जुन मान्छेलाई चाहिँ कर्मचारीको लागि वातावरण बनाउनको लागि या प्राध्यापकहरूको वातावरण बनाउनको लागि उनीहरूलाई रेसिडेन्सियल व्यवस्था गरेको हुन्छ। र उसको काम के हुन्छ भन्दाखेरि सरकारी काम बाहेक अर्को चिज उसको परिवार चाहिँ सुखमय हुन्छ, उसलाई चाहिँ ठाउँको असुरक्षा पनि हुँदैन, अस्तव्यस्त पनि हुँदैन। ऊ सबै चिज चाहिँ सरकारले उसलाई चाहिँ वातावरण बनाइदिएको हुन्छ र त्यो वातावरण बनाएको अनुसार उसले पनि काम गरेको अवस्था हुन्छ। र हाम्रो देशमा जस्तो तपाईँको भ्रष्टाचारको केसेसहरू तपाईँको कमै सुन्न पाइन्छ। अब हाम्रोमा आउनुभयो भने हाम्रो चाहिँ के छ भन्दाखेरि राजनीतिले एउटा चाहिँ हाम्रो नैतिक चाहिँ जुन इथिक्सका कुरा छन् त्यो कम भएको अवस्था छ। कर्मचारीको कोड अफ कन्डक्ट छ, त्यो कोड अफ कन्डक्ट चाहिँ कहीँ न कहीँ भायोलेसन भएको देखिन्छ। त्यो राजनीति नै छिरेर तपाईँको भायोलेसन, जस्तै सिंहदरबारमा अहिले पनि 8,000 भन्दा बढी कर्मचारीहरू युनियनबाजीमा युनियनमा आबद्ध हुनुहुन्छ। त्यो युनियनमा आबद्ध भएका मान्छेले काम गरेको छ कि छैन, उनीहरू त गर्दैन, अरूलाई पनि काम गराएको गराउने वातावरण दिएको छ कि छैन, र त्यसपछि गएर अरूलाई पनि कस्तो गरेको छ भन्ने कुरा राजनीतिले त्यो कुरालाई चाहिँ विश्लेषण र त्यसलाई चाहिँ मूल्याङ्कन गरेर कहाँनिर हामी चुक्यौँ भन्ने कुरा सोच्नुपर्ने, त्यो कुराहरू
भएको देखिँदैन। अर्को कुरा प्रायः जस्तो चाहिँ कर्मचारीलाई चाहिँ र चुहावटलाई हाम्रो चाहिँ जुन भ्रष्टाचार छ या चुहावटलाई उहाँहरूलाई निष्ठावान काम गर्नको लागि एउटा त स्यालेरी तलब भयो, दोस्रो कुरा चाहिँ उहाँहरूले काम ठिक गरेको छ कि छैन भन्ने कुरा हामीले चाहिँ भ्रष्टाचार का गरेका कुराहरूलाई त्यसको चाहिँ अध्ययन अनुसन्धान गर्ने कारबाही गर्ने त्यो काम गरेको छ कि छैन भन्ने कुरा पनि महत्त्वपूर्ण हो। अहिले हाम्रो त्यो अवस्था छैन। भ्रष्टाचार चाहिँ हामीले सिंहदरबारबाट ऊ स्थानीय निकायसम्म पुर्याएको जस्तो अवस्था देखिन्छ। हामीले कुनै पनि केसेसहरू त्यस्तो चाहिँ घटेको नियन्त्रण गरेको र न्यूनीकरण गर्नलाई कारबाही गरेको भन्न खोजेको चाहिँ असल शासनको कमी कमजोरीको पाटो छ। र त्यसले गर्दाखेरि यो भइसकेपछि तपाईको चाहिँ भ्रष्टाचार जुन हुन्छ या चाहिँ जुन लिकेजेस हुन्छ त्यसको चाप चाहिँ कहाँ पर्छ भन्दाखेरि मूल्य वृद्धिमा परिरहेको हुन्छ। त्यो मूल्य वृद्धिले गर्दाखेरि कर्मचारीलाई मात्रै होइन नेपाली जनता सबैलाई चाहिँ असर गर्ने अवस्था सृजना हुन्छ र भएको अवस्था हामी पाउन सक्छौँ। जस्तै अहिले 180 रुपियाँको पर लिटर पेट्रोल छ, तपाईँले करिब चाहिँ बजारमा त्यसको चाहिँ 48% भन्दा आसपासमा उसले मूल्य वृद्धिमा भ्यालु एडिसन गरिदिन्छ। अब तपाईँ भन्नुहोस् न, गरिब जनता, निमुखा जनता, आज डेली चाहिँ तपाईँको कमाएर खानुपर्ने मान्छेको अवस्था के होला? र त्यो मूल्य वृद्धि भइसकेपछि जुन कर्मचारीको तलब छ त्यो तलब चाहिँ नपुग्ने हुन्छ, उसको घर गृहस्थी नचल्ने हुन्छ। र त्यो नभइसकेपछि झन् चाहिँ प्रशासन जुन शासकीय र संरचना छ र प्रशासन संयन्त्रको जुन चाहिँ अहिले पर्फर्मेन्स चाहिँ अप्रभावकारी भयो, त्यसमा चुहावट भयो, कमी कमजोरी भयो भन्ने प्रश्न आएको बेलामा अझ झन् चाहिँ बिग्रिने हो कि भन्ने अवस्था पनि सृजना हो। त्यसले गर्दाखेरि राज्यले चाहिँ सरकारले त्यसलाई चाहिँ समायोजन गर्ने प्रयास गरेको हुन्छ। अर्को पाटो के छ भन्दाखेरि नेपाल राष्ट्रिय योजना आयोगले विगतको चाहिँ बजेटमा भन्दा 1 खरब बढीको सिलिङ दिइसकेको अवस्था छ। त्यो 15 योजना अनुसार त्यो बजेटको सिलिङ दिएको छ। त्यो बजेटको सिलिङ चाहिँ 17 खरब 32 अरबको छ। र त्यसमा हामीले यदि विगतका बजेटहरूलाई हेर्ने हो भने हाम्रो चाहिँ स्रोत र साधनले धान्ने भनेको 60% मात्रै हो र 5% जुन चाहिँ हामीले हाम्रो प्रशासन संयन्त्रको खर्च छ, अपरेसनल खर्च छ, त्यो खर्च चाहिँ कर्जाबाट चाहिँ धान्नुपर्ने अवस्था छ। त्यो भनिसकेपछि तपाईँले राख्नु भएको 23-24% चाहिँ बजेट जुन छ विकासको लागि पुँजीगत खर्च त्यो पनि तपाईँको कर्जामा निर्भर हुन्छ। कर्जामा त ब्याज पनि तिर्नुपर्छ नि त। र तेस्रो कुरा, तपाईँले ल्याएको कर्जाको चाहिँ हाम्रो चाहिँ ब्याज र सावा तिर्नको लागि पनि तपाईँले कर्जा लिनुपर्ने अवस्था सिर्जना भएको अवस्था छ। र त्यो चिजले गर्दाखेरि तपाईँ सोच्नुहोस् न, अब हामी के गरिरहेका छौँ भन्दाखेरि तपाईँले राष्ट्रिय गौरवका कार्यक्रमहरूलाई हेर्नु हो भने 60% कार्यक्रमहरू 50% भन्दा तल छन्। कति प्रतिशत चाहिँ 30% तपाईँको चाहिँ काम ठेक्कापट्टामै नगएको कार्यक्रमहरू छ। जस्तै तपाईँको प्रधानमन्त्री कृषि आधुनिकीकरण कृषि आयोजनाको कुरा, रोजगारी कार्यक्रमको चाहिँ करिब चाहिँ 0मा ठेक्का नै प्रक्रियामै नगएको अवस्था छ। हेर्नुहोस्, भन्न खोजेको जति बजेटमा हामीले विनियोजन गरेका छौँ त्यो कार्यक्रमहरू जुन कर्जा लिएर हामीले कार्यक्रमहरूमा चाहिँ पूर्वाधार विकासको लागि चाहिँ पुँजीगत खर्च गरेका छौँ या बजेट विनियोजन गरेका छौँ त्यो पनि चुहावटको अवस्था छ। त्यो चुहावटलाई हामी के गर्दैछौँ? संस्थागत गर्दैछौँ। त्यो संस्थागत भइसकेपछि त्यो पैसा कहाँ जान्छ? हुन्डीलाई चाहिँ मौलाउने वातावरण हामी दिइरहेछौँ। तेस्रो कुरा, त्यो हुन्डीबाट मौलाएर अवैध पैसामा आइसकेपछि त्यसलाई वैध बनाएर हामी फेरि त्यो विप्रेसनको रूपमा हामीले स्वीकार गरिरहेको अवस्था छ। र त्यसले गर्दाखेरि हामी एउटा चाहिँ कालो धनको चक्रमा चाहिँ देश चाहिँ फसिसकेको अवस्था छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टलाई हेर्ने हो भने हाम्रो ठुलो मात्रामा करप्सन छ। यो अवस्था भइसकेपछि अब हामीले सोच्नुपर्ने के कुरा छ भन्दाखेरि आउने बजेट चाहिँ अब चुनाव आउँदैछ, मङ्सिरमा सायद चाहिँ सङ्घीय या प्रादेशिक चाहिँ चुनाव होला। त्यो अवस्थालाई ध्यानमा राखेर प्राय सरकारले एउटा टेक्निकल या ट्रिकली राजनीतिक रूपमा त्यसलाई क्यास गर्नको लागि चाहिँ लुभाउन र लोकप्रिय कार्यक्रमहरू ल्याउने गर्दछ। र त्यो कार्यक्रमहरू अब अहिले हाम्रो अवस्था चाहिँ त्यस्तो भइसकेपछि त्यो कार्यक्रम चाहिँ यथार्थवादी र हामीले खर्च गर्न सक्ने हाम्रो स्रोत र साधनले चाहिँ क्षमताले भ्याउने बजेट चाहिँ आउनु जरुरी छ। र त्यो त्यति ल्याउन सक्यौँ भने मात्रै हाम्रो चाहिँ बजेट चाहिँ कार्यान्वयन हुने सम्भावना बढी हुन्छ। प्राय जस्तो बजेटमा 40% कार्यक्रमहरू
को स्रोत र साधनको व्यवस्थापन नगरिकनै राखेको हुन्छ र जुन चाहिँ नि के भन्दाखेरि लोकप्रिय हुनको लागि मात्रै राखेको हुन्छ र त्यो चलन चाहिँ नि अहिले यो बजेट आउँदाखेरि तोड्न सक्यौँ भने, यथार्थवादी बनाउन सक्यौँ भने मात्रै हामीले चाहिँ नि देशको चाहिँ नि जुन समस्या छ, आर्थिक समस्या छ, या त्यसलाई सम्बोधन गर्न सक्ने अवस्था हुन्छ। जनताको अभिलाषा छ, त्यसलाई हामीले सुशासन प्लस विकास र अन्य क्रियाकलापको आधारबाट उनीहरूको जीवनयापन चाहिँ नि उकास्न सक्ने, रोजगारी सिर्जना गरेर उकास्न सक्ने अवस्था सिर्जना हुन्छ। अर्को प्रश्न तपाईँको श्रीलङ्का जस्तो, श्रीलङ्का र नेपालको बिचको चाहिँ अर्थतन्त्रको चाहिँ नि अवस्था फरक छ। श्रीलङ्काको अर्थतन्त्र हाम्रो भन्दा राम्रो हो। हेर्नुहोस्, आर्थिक वृद्धिको हिसाबले, आर्थिक क्रियाकलापको हिसाबले त्यो सबै चाहिँ नि उनीहरूको राम्रो अवस्थाको। अहिले तपाईँले हेर्नुभयो भने एउटा खराब राजनीतिले, एउटा खराब नेतृत्वले के गरिदियो भन्दाखेरि अर्थतन्त्र परिवारमय बनायो, त्यसलाई ध्वस्त बनायो। त्यो ध्वस्त त्यो पनि त्यसमा तपाईँले विश्लेषण गर्नुभयो भने कर्जा लिएर घिउ खाने परिवारलाई र जनतालाई घिउ खुवाउने जुन प्रणाली उनीहरूले व्यवस्थापन गर्यो, त्यसको कारणले गर्दाखेरि उनीहरूको सङ्कट चाहिँ आएको हो, जसले गर्दा करिब 95% चाहिँ जुन चाहिँ कर्जा छ, डेब्ट छ, रेसियो जीडीपीको डेब्ट रेसियो छ, त्यसको चाहिँ बोझले चाहिँ श्रीलङ्का थच्किएको हो। अर्को कुरा चाहिँ कृषि क्षेत्रमा जुन अर्ग्यानिक चाहिँ फर्टिलाइजरको युज गरेर उत्पादन र उत्पादकलाई वृद्धि गर्ने हिसाबमा रिफर्म गर्ने पर्यो, त्यो असफल भएको एउटा अर्को कारण हो। तेस्रो कारण भनेको कोभिडले गर्दाखेरि श्रीलङ्का भनेको टुरिज्म इन्डस्ट्री बेस इकोनोमी हो। त्यो टुरिज्म चाहिँ ध्वस्त भएको कारणले गर्दाखेरि उनीहरू त्यो अवस्थामा पुगेको अवस्था। अब अहिले हाम्रो कहाँ छ भन्दाखेरि हामी करिब चाहिँ 52% हाम्रो डेब्ट रेसियो छ। तर अब यो बजेट आइसकेपछि 17 खरब 32 अरब आइसकेपछि करिब चाहिँ 56% चाहिँ त्यो पुग्छ। अब त्यसो भने उनीहरूको बाटोमा चाहिँ हामी छौँ, तर अहिले चाहिँ श्रीलङ्काको अवस्था छैन। तर यदि बाई चान्सली यदि हाम्रो चाहिँ वैदेशिक चाहिँ जुन चाहिँ मुद्राहरूको विप्रेसनको गोलमाल भयो र चुहावट नियन्त्रण भएन, हामीले वैदेशिक चाहिँ जुन मुद्राहरूलाई चाहिँ अपचलन गर्ने, त्यसको चाहिँ काम न्यूनीकरण गर्न सकेनौँ भने हाम्रो चाहिँ यो चाहिँ व्यापारलाई चाहिँ निरन्तर गर्नको नसकेर समस्या आउनु पनि सक्छ। डेब्टको हिसाबले होइन, व्यापारको हिसाबले आउन सक्छ। किन भन्दाखेरि हामी करिब चाहिँ 76% भन्दा बढी चाहिँ परनिर्भर छौँ। हामी देशलाई स्वाभिमान बनाउने, स्वावलम्बन बनाउने सार्वभौम छौँ त भन्छौँ, तर आर्थिक रूपमा चाहिँ हामी परनिर्भर, अस्वावलम्बी र तपाईँको अस्वतन्त्र रूपमा गइरहेको अवस्था हामी पाउन सक्छौँ। जसका कारणले गर्दाखेरि हामीले तर अब त्यो समस्या आउनुभन्दा अगाडि नै हामी सबैजनाले यो अर्थतन्त्रलाई चाहिँ जोगाउने हिसाबमा लाग्नु जरुरी छ। त्यो भन्नुको अर्थ के भन्दाखेरि तपाईँले कहीँ चुहावट गर्नुभएको छ, तपाईँले कहीँ चाहिँ निष्ठाभन्दा पर गएर चाहिँ भ्रष्टाचार गर्नुभएको छ, त्यसलाई चाहिँ तपाईँले त्याग गर्नुपर्छ, त्यो चाहिँ छोड्नुपर्छ। ठुला कुरा गरियो तर तपाईँको त्यो त्याग नगर्ने हो भने त्यो समस्या रहिरहन्छ। र अर्को कुरा चाहिँ हामीले इथिक्सको नैतिक हिसाबमा यो अर्थतन्त्र आर्थिक सुशासनको हिसाबमा चाहिँ ल्याउन सक्यौँ र जनताले पनि आफू नागरिक भएको हिसाबले देशको लागि चाहिँ योगदान गर्न सक्यौँ र अनुशासनमा बस्न सक्यौँ भने मात्रै हामीले यस्ता सङ्कटलाई चाहिँ हामी सबै मिलेर चाहिँ धान्न सक्छौँ या समाधान गर्न सक्ने अवस्था सृजना हुन्छ। जस्तो भनौँ न, अहिलेको यो नीति तथा कार्यक्रमपछि राहत पाउने एउटा हुन्छ नि, आम नागरिकले सोध्ने प्रश्न त यही हो नि त, हामीलाई राहत हुने, हामीलाई सहुलियत हुने विषय त के भनेर। किन सबैजनाले नीति तथा कार्यक्रम पढ्न बुझ्न सक्नुहुन्न। हामी धेरै आम नागरिक यस्ता छौँ जसलाई चाहिँ नीति तथा कार्यक्रम आयो, बजेट आयो थाहा हुन्छ, तर आफूसँग सम्बन्धित विषय मात्र थाहा हुन्छ, त्योभन्दा दायाँ बायाँको विषय थाहा हुँदैन, जस विषयले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई समस्या ल्याइराखेको हुन्छ। राहत आएको विषय के आम नागरिकको लागि अहिलेको नीति सामाजिक सुरक्षा नै हो, त्यसको निरन्तरता छ। अब त्यसमा पनि वर्ष घटाउने प्रयास गरेका छ। हाम्रो जस्तो सानो मुलुकले वितरणमुखी नीति लिँदाखेरि सामाजिक न्यायको नाममा या सामाजिक चाहिँ वितरणको नाममा या चाहिँ गर्दाखेरि हामी धान्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न हो। यो पनि सामाजिक सुरक्षाको जुन भत्ताहरू छन्, राज्यले चाहिँ कर्जा लिएर खर्च गरेको अवस्था देखिन्छ र त्यो भइसकेपछि त्यो कतिको जायज छ भन्ने र कतिको त्यो उत्पादकत्व र कतिको देशको लागि भलो गरेर भइरहेछ भन्ने कुरा
महत्त्व राख्दछ। अहिले हामी करिब करिब 1 खरबको हाराहारी त्यो पैसाको बोझ चाहिँ नि अर्थतन्त्रमा आइसकेको अवस्था छ र त्यसले जनतालाई राहत दिएको छ, हाम्रा बुढा आमा बाहरूलाई चाहिँ राहत दिएको छ। र मुख्य कुरा चाहिँ देशमा चाहिँ राहत दिनुपर्ने कुरा कहाँ छ भन्दाखेरि हाम्रो मूल्य नियन्त्रण हो। जो चाहिँ बुढापाकाहरू छन्, जो असहाय छन्, उनीहरूको लागि चाहिँ पहुँच हुने वातावरण चाहिँ हामीले निर्माण गर्न सक्नु पर्यो। दोस्रो कुरा शिक्षा हो। शिक्षा हाम्रो चाहिँ महँगो भएर गएको छ। त्यो शिक्षालाई चाहिँ हामीले सार्वजनिक चाहिँ वस्तुको रूपमा राज्यले उत्पादन पनि गरिरहेको छ, सञ्चालन पनि गरिरहेको छ, तर गुणस्तरको समस्या आइरहेको अवस्था छ। यो दुईवटा चिजलाई हामीले विकास गर्न सक्यौँ, हामीले यसलाई चाहिँ गुणस्तर बनाउन सक्यौँ भने जनताले चाहिँ अप्रत्यक्ष र प्रत्यक्ष रूपमा चाहिँ राहत पाउने अवस्था हुन्छ। किन भन्दाखेरि त्यहाँ जति लाखौँ रुपियाँ जुन खर्च गर्नुपर्ने छ त्यो खर्च गर्नुपर्ने चिज चाहिँ जोगिने हुन्छ। र त्यसपछि गएर अहिले तपाईँको खानेपानीका कुरा गर्नुहोस्, पूर्वाधारका कुरा गर्नुहोस्, यी सबै चिजमा जति अहिले पैसा लागिरहेको छ, जस्तै अहिले भ्रष्टाचारको हिसाबमा तपाईँले कुनै काम गराउनु पर्यो भने पैसा दिनुपर्छ। त्यो भनेको व्यक्तिको चाहिँ खर्च हो नि त, उसको आयमा चाहिँ घटाउने कुरा हो नि। र त्यो चिजहरू तपाईँले असल सुशासन दिन सक्नुभयो, सार्वजनिक चाहिँ वस्तुको रूपमा हामीले चाहिँ वितरण चाहिँ शिक्षा र स्वास्थ्यलाई दिन सक्यौँ र पूर्वाधारलाई गुणस्तरीय हिसाबमा बनाउन सक्यौँ र त्यो भयो भने जनताको लागि अहिले अति बोझ भएर र मूल्य वृद्धि नियन्त्रण गर्न सक्यौँ भने अति बोझ भएर थलिएका जनताहरू आफसे आफ चाहिँ तपाईँको उनीहरूलाई चाहिँ राहत पुग्ने हुन्छ। अहिले जति चाहिँ हामीले चाहिँ सामाजिक सुरक्षाको नाममा पैसा 1000 2000 बढाएर दिइरहेका छौँ, त्योभन्दा बढी त राज्यको चाहिँ अव्यवस्था, तपाईँको सुशासन र त्यसपछि गएर भ्रष्टाचार र अन्य समस्या र हाम्रो चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ सार्वजनिक वस्तुको रूपमा हामीले गुणस्तरीय बनाउन नसक्दाखेरि आएको समस्याले गर्दाखेरि उहाँहरू र मूल्य वृद्धिले गर्दाखेरि ठुलो मात्रामा जेलिएको अवस्था छ। र यसमा फेरि तपाईँको हामीले जुन उपभोग गरिरहेका साधनहरूको गुणस्तरीय छैन, त्यसले गर्दाखेरि स्वास्थ्यमा चाहिँ जुन चाहिँ लागत चाहिँ एक्स्ट्रा पैसाहरू खर्च भइरहेको छ त्यो सबै चिज यदि हामीले न्यूनीकरण गर्न सक्यौँ भने जनताले ठुलो मात्रामा राहत पाउन सक्ने सम्भावना हुन्छ। तर अहिले त्यो चाहिँ अहिले जनताको ध्यान कहाँ छ भन्दाखेरि त्यो 1000 रुपियाँ मात्र ध्यान छ, तर उसको चाहिँ 1 लाख रुपियाँ चाहिँ नोक्सानी भएको चिज चाहिँ देखेको अवस्था छैन। कर्णालीको कुरा गर्नुहोस्, बाटोमा हाम्रो स्वास्थ्य चौकी चाहिँ पुग्नलाई 4-5 किलोमिटर भएर बच्चा मरेको अवस्था छ, मान्छे मरेको अवस्था छ। अब अहिले तपाईँले बाटोमा हेर्नुभयो भने सबैभन्दा डिजास्टरमा तपाईँको चाहिँ विपदमा सबैभन्दा मान्छेलाई चाहिँ मार्ने चाहिँ हाम्रो चाहिँ सडक दुर्घटना भएको अवस्था छ। र त्यो सडक राम्रो भइदिएको भए, त्यो गुणस्तर भएको भए त्यो जीवन चाहिँ अमूल्य जीवन जोगिन्थ्यो नि त। त्यसले गर्दाखेरि जनताले पनि ध्यान कहाँ दिनु पर्यो भन्दाखेरि यो चाहिँ अन्य जुन ठाउँमा उसको चाहिँ बढी खर्च भइरहेको छ, राज्यको चाहिँ शासकीय शैलीको कमी कमजोरीले, सुशासनको अभावले, भ्रष्टाचारले र तपाईँको चाहिँ हाम्रा पब्लिक गुड्सको गुणस्तर नभएको कारणले गर्दाखेरि भएका छन्। त्यो कुरामा चाहिँ ध्यान दिनु जरुरी छ। अब 1000 रुपियाँ लिएर लाख रुपियाँ गुमाएर ज्यान गुमाउने कुरा चाहिँ कतै पनि तपाईँको राहत होइन जस्तो लाग्छ मलाई। र त्यसले गर्दाखेरि हामीले सामाजिक सुरक्षाको विषयमा पनि जनताको आफ्नो धारणा चाहिँ त्यो एउटा 1000 रुपियाँमा मात्रै सोच्ने बानी बसाल्नु पर्छ जस्तो लाग्दैन। त्यो यसमा यदि जो बसाल्यो भने हामीले ठुलो मूल्य चाहिँ अन्य चिजमा चुकाउनु पर्ने हुन्छ। सरकारले सुधार्नुपर्ने कुरा चाहिँ के थियो खास? धेरैवटा छ त। यो अहिलेको नीति तथा कार्यक्रमबाट चाहिँ सुधार गर्नुपर्ने त तपाईँको चाहिँ पहिलो काम त शासकीय शैली हो। अहिले हाम्रो के छ भन्दाखेरि प्रायःजसो अरू देशमा चाहिँ राजनीतिले अर्थनीतिलाई या अर्थव्यवस्थालाई नेतृत्व गरेको हुन्छ। उसको काम भनेको अर्थव्यवस्था सुधार्ने मात्रै हुन्छ। मोदी नेपालमा आएको हेर्नुहोस्, चाइनाको राष्ट्रपति आएको हेर्नुहोस्, ऊ व्यापार हेर्नुहोस्, ठुलो राष्ट्र हो, तर उनीहरू चाहिँ हाइड्रोको कुरा गर्न चाहन्छ, उनीहरू तपाईँको चाहिँ लगानीका कुरा गर्न चाहन्छ र वस्तुको चाहिँ व्यापारको कुरा गर्न चाहन्छ। त्यो भने के उनीहरू आफ्नो अर्थव्यवस्था बलियो बनाउन चाहन्छ। तर हामी के गर्दैछौँ त? हामी त केही पनि गर्दै छैनौँ।
अनि हाम्रो काम चाहिँ के छ भन्दाखेरि राजनीतिले चाहिँ नि अर्थव्यवस्थालाई नै सिकुस्ने, त्यसलाई नै सिद्ध्याउने हिसाबमा सुशासन हामी दिँदैनौँ। त्यसको जुन मूल्य कस्ट छ, अहिले अपरेसनल कस्ट छ, त्यो बढाइरहेका छौँ। भ्रष्टाचार हुनु भनेको तपाईँले कम्पनी दर्ता सिङ्गापुरमा जाँदाखेरि एउटा कम्पनी तपाईँले चाहिँ नि विथिन 24 आवर्स चाहिँ दर्ता गर्न सक्नुहुन्छ र सञ्चालन गर्न सक्नुहुन्छ र व्यवस्थापन गर्न सक्नुहुन्छ। यहाँ तपाईँको प्रोसेस 7 दिन 8 दिन लाग्छ र त्यसपछि त्यसको लागि पनि तपाईँले घुस खुवाउनु पर्ने हुन्छ। कहाँ कहाँ चाहिँ असिलोहरू छ। त्यो भइसकेपछि त निजी क्षेत्रको त अनावश्यक पैसा नेताहरूलाई चाहिँ पैसा खुवाउने, कर्मचारीहरूलाई पैसा खुवाउने चिजमै जाने भयो नि त। र जसले गर्दाखेरि हाम्रो अर्थव्यवस्थामा चाहिँ नदेखिने र देखिने चाहिँ ब्यारियरहरू धेरैवटा देख्न सक्छौँ, जसका कारणले गर्दाखेरि अर्थव्यवस्था को मूल्य जुन छ, उसको क्रियाकलापको मूल्य छ, त्यो वृद्धि भएको हामी पाउन सक्छौँ र जसका कारणले गर्दाखेरि हाम्रो सामाजिक नोक्सानी पनि भएको अवस्था छ। अब श्रीलङ्काबाट सिक्नुपर्ने कुरा के छ भन्दाखेरि जुन सङ्कटले राजनीतिलाई मात्रै छोएन, 50 वटा घर चाहिँ सरकारी चाहिँ नेतृत्वमा भएका, मन्त्री भएका, सांसद भएकाहरूको जलाइदियो, गाडी जलाइदियो। हेर्नुहोस्, राजनीति त ध्वस्त भइदियो भयो। 2/3 ल्याएको सरकारले भाग्नुपर्ने अवस्था सृजना भयो। आर्थिक समस्या त्यस्तो हुन्छ र त्यसपछि त्यसबाट हामीले शिक्षा लिनु छ। त्यसपछि गएर कहाँ ध्वस्त भयो भन्दाखेरि अर्थव्यवस्था ध्वस्त भयो। दोस्रो कुरा सामाजिक जीवन मान्छेहरूको ध्वस्त भयो र त्यो चिज चाहिँ नआउने गरी हामीले पहिलो अरू धेरै कुरा नगरे पनि 2वटा कार्यक्रम ल्याउनुहोस्, 3वटा कार्यक्रम ल्याउनुहोस्, 3वटा चाहिँ प्राथमिकता राख्नुहोस्। त्यो कार्यान्वयन हुने हिसाबमा हाम्रो नीति तथा कार्यक्रम पनि हुनु पर्यो, बजेट पनि हुनु पर्यो। एउटा कुरा त्यो चाहिँ ध्यान दिनु जरुरी छ। त्यसको लागि चाहिने सुशासन व्यवस्था भनेको तपाईँले जिरो करप्सन चाहिँ को अवधारणाबाट देशको संयन्त्रहरूलाई र शासकीय शैलीलाई चाहिँ चलाउनु पर्यो। र तेस्रो कुरा तपाईँको अहिले कतिवटा राजनीतिक संयन्त्रहरू हाम्रो चाहिँ प्रभावकारी छैन। कार्यकर्तालाई व्यवस्थापन गर्ने हिसाबले, त्यसको सम्मान राख्ने हिसाबले मात्रै राखेका छौँ। कर्जा लिएर त्यो चिज गर्यो भने हामी पनि श्रीलङ्काको बाटोमा जान सक्छौँ भन्ने कुरा हेक्का राख्नु पर्यो। त्यो चिजलाई चाहिँ हामीले संरचनागत सुधारको हिसाबमा हाम्रो चाहिँ शासकीय प्रणालीलाई र आर्थिक सुशासनको लागि त्यो चाहिँ सुधार गर्न प्रयास गर्नु पर्यो। र त्यो यदि त्यति चिज भइदियो र जतिवटा कुरा छ देश बनाउने, हामीले जुन परिवार, दाजुभाइ, परिवार र दलका कार्यकर्तालाई सोचेर होइन, सिङ्गो राष्ट्रलाई चाहिँ राष्ट्रको जुन समस्या छ त्यसलाई समाधान र जनताको के आवश्यकता छ त्यसलाई समाधान गर्ने हिसाबमा चाहिँ हाम्रो नीति कार्यक्रम र बजेटलाई त्यो प्रतिबद्धताका साथ चाहिँ कार्यान्वयन गर्न अगाडि सर्नु पर्यो सरकार। अनि मात्रै चाहिँ नि यो बजेट चाहिँ को जुन चाहिँ सफलता छ, यो प्रभावकारिता छ, अर्थव्यवस्थामा चाहिँ जुन हाम्रो क्रियाकलाप वृद्धि भएर जान्छ, त्यसको हिसाबमा हामी सफलता देख्न सक्छौँ, जसले चाहिँ तपाईँको रोजगारीमा पनि असर प्रभाव पार्ने कारणले गर्दाखेरि सामाजिक चाहिँ स्तर र सामाजिक जीवन पनि परिवर्तन हुने अवस्था सृजना हुन सक्छ, जसले गर्दाखेरि नेपाली जनताले चाहिँ राहत पाउने हुन्छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद।